हेलो गाइस, सो अगाडिको भिडियोमा चाहिँ मैले तपाईँलाई यो जिमेल मनीबाट पैसा आएको विथड्र गरेर देखाएको थिएँ र विथड्र गरेको पैसा चाहिँ मैले रिसिभ गरेको छु। जस्ट यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मलाई सक्सेसफुली मेरो इसिओ वालेटमा चाहिँ पेमेन्ट पठाएर चाहिँ स्क्रिनसट पठाएको छ। र हामीले यहाँ चाहिँ अर्निङ गर्ने एउटा अझै इन्भाइट गरेर हामीले यसमा चाहिँ धेरै अर्निङ गर्न सक्छ। सो यो बोटमा चाहिँ हामीले जस्ट जिमेल बनाएर अर्निङ गर्ने हो। अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। सो यहाँ जस्ट एउटा नयाँ अफर आएको छ जसमा चाहिँ हामीले जति इन्भाइट गर्छौँ त्यति बाउन्स चाहिँ हामीले पर जिमेल बनाउँदा पाउँछौँ। जस्ट यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ 3 रुपियाँ पाउँछु भने इन्भाइट बाउन्समा चाहिँ मैले 0.5 रुपिस प्लस 3 रुपिस प्लस 5 गर्दा 3.5 रुपिस चाहिँ पर जिमेलको बापत पाउँछु। तपाईँले पनि यति धेरै इन्भाइट गर्नुभयो भने चाहिँ लाइक इन्भाइट सेक्सनमा जाऊँ। जस्ट मैले चाहिँ कति भने यहाँ चाहिँ पर इन्भाइटको 0.25 रुपिस भयो र त्यसको साथसाथ 0.10 बाउन्स इन जिमेल क्रिएटिङ पर फ्रेन्ड र 0.10 बाउन्स भने चाहिँ मैले टोटल 5 फ्रेन्डलाई इन्भाइट गरेको छु र 5 फ्रेन्डलाई इन्भाइट गर्दा चाहिँ मैले 0.5 जस्ट 10 फ्रेन्डलाई इन्भाइट गऱ्यौँ भने पर जिमेलको हामीले 4 रुपियाँ कमाउन सकिन्छ। जस्ट यहाँ विथड्र गर्नेमा विथड्रमा थिच्यौँ भने वालेटमा थिच्यौँ भने जस्ट यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्यालेन्स र रेफर चाहिँ मैले 5 जनालाई रेफर गरेको छु। अर्निङ गर्नुको लागि जस्ट यहाँ अनमा क्लिक गरेपछि यहाँ हामीले यहाँ देखाएको इन्फर्मेसनको बापत हामीले जिमेल बनाउनु पर्ने हुन्छ। जिमेल बनाइसकेपछि यहाँ जस्ट सबमिटमा गएर त्यो जिमेल र पासवर्डलाई लेखेर सबमिटमा सेन्डमा क्लिक गरेपछि हाम्रो जिमेल सक्सेसफुली सेन्ड हुन्छ र मैले चाहिँ 3.5 रुपिस आउँछ भने तपाईँले जति फ्रेन्डलाई इन्भाइट गर्नुहुन्छ त्यति धेरै तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। सो यो बोर्डबाट यसरी हामीले अर्निङ गर्न सकिन्छ। त्यसको साथसाथ यहाँ हेल्प चाहियो भने हेल्प गर्न सकिन्छ र अफिसियल च्यानललाई पनि जोइन गर्न सक्नुहुन्छ। र विथड्र गर्नुको लागि यहाँ जिमेल मनी भन्ने यो कन्ट्याक्टलाई चाहिँ तपाईँले कन्ट्याक्ट गरेर विथड्र गर्न सक्नुहुन्छ बोर्डबाट। जस्ट हामी यहाँ वालेटमा गएपछि विथड्रमा थिच्यौँ भने जस्ट यो कन्ट्याक्ट आइहाल्छ। कन्ट्याक्टमा गएर कन्ट्याक्ट गरेपछि विथड्र तपाईँको सक्सेसफुल हुनेछ। सो यसरी गरेर तपाईँले जिमेलबाट अझै धेरै बनाएर अर्निङ गर्न सक्नुहुन्छ। सो आई होप तपाईँले ट्राई गर्न सक्नुहुन्छ। रियल अर्निङ एप रियल अर्निङ हुन्छ पैसा।